हेलो गाइजहरु टुडे हामी चाहिँ जियोग्राफिकल इन्फर्मेसन सिस्टम है जीआईएस को हामी चाहिँ टपिकहरुलाई चाहिँ कभर गर्दै छौं। हामी चाहिँ फर्स्ट युनिटमा छौं। यो चाहिँ बेसिकली बीएससी सीएसआईटी को चाहिँ करिकुलमलाई चाहिँ फलो गरेर चाहिँ यो लेक्चरहरु चाहिँ बनाइएको छ। फर्स्ट युनिट चाहिँ इन्ट्रोडक्सन टु द जियोग्राफिकल इन्फर्मेसन सिस्टम जीआईएस भन्छ। यो 5 टिचिङ आवरको छ। फर्स्ट अफ अल ओभरभ्यू कन्सेप्ट अफ जीआईएस एन्ड कम्पोनेन्ट अफ जीआईएस भन्छ है। बेसिकली के हो त अब जीआईएस भनेको है, यसको कम्पोनेन्टहरु के हुन् यो कुराहरु छ। अ जियोग्राफिकल इन्फर्मेसन सिस्टम जीआईएस इज अ कम्प्युटर सिस्टम्स फर क्याप्चरिङ है। बेसिकली यो क्याप्चरिङ गर्न, स्टोरिङ, क्वायरिङ, एनालाइजिङ एन्ड म्यानेजिङ एन्ड डिस्प्लेइङ द जियोस्पेशियल डेटा है। बेसिकली हामी चाहिँ जीआईएस भनेको चाहिँ एउटा के हो, कम्प्युटर सिस्टम हो जुन चाहिँ के गर्छ, क्याप्चर गर्छ, स्टोर गर्छ, एनालाइजिङ गर्छ, क्वायरिङ गर्छ, म्यानेजिङ र डिस्प्लेइङ गर्छ हाम्रो चाहिँ केलाई, जियोस्पेशियल डेटालाई है। GIS are simultaneously the telescope, the microscope, the computer, and then the executive machine of regional analysis and the synthesis of specific data है। बेसिकली हाम्रो चाहिँ GIS भनेको चाहिँ हाम्रो के हो, टेलिस्कोप हो, माइक्रोस्कोप हो, कम्प्युटर हो, एक्जिक्युटिभ मेसिन हो, अब रिजनल एनालिसिस एन्ड सिन्थेसिस अफ स्पेसिफिक डेटा। A geographic information system (GIS) is a computer-based system that facilitates the phases of the data entry, data analysis, and data presentation, especially in cases when we are dealing with a geo-reference data है। बेसिकली हाम्रो चाहिँ जीआईएस ले चाहिँ हामीलाई के कुराहरुमा चाहिँ फेसिलिटेट गर्छ भन्दाखेरि चाहिँ हामीले फर्स्ट अफ अल डेटा एन्ट्रीको लागि है, डेटा एनालाइसिस र डेटा प्रेजेन्टेसनको लागि गर्छ। जति बेला हामी चाहिँ जियो रिफरेन्स डेटाहरुसँग चाहिँ हामीले डिल गरेर हुन्छौं त्यति बेला चाहिँ हामीलाई के गर्छ, यसले चाहिँ के गर्छ, फेजेस अफ डेटा एन्ट्रीको लागि चाहिँ फेसिलिटेट गर्छ, डेटा एनालाइसिस र डेटा प्रेजेन्टेसनको लागि है। A geographic information system is a computer-based mapping tool that enables a geographic or spatial data capture, storing, retrieval, manipulation, analysis, modeling, and presentation of the real-world scenario भन्छ है। Basically, GIS is working on the principle of geography. Geography or GIS is now proving its potential and widely accepted by interdisciplinary experts at various levels to better managing the earth resources भन्छ है। Basically, a GIS is a system of computer software, hardware, data, and personnel to help manipulate, analyzing, present information that is tied to a spatial location भन्छ है। बेसिकली हामी चाहिँ यो हाम्रो चाहिँ सेन्टेन्समा हेर्दाखेरि चाहिँ स्पेसियल लोकेसन भनेर यहाँनिर आइरहेछ। स्पेसियल लोकेसन भनेको चाहिँ बेसिकली युजुअली जियोग्राफिक लोकेसन भन्छ है। इन्फर्मेसन भनेर यहाँनिर हामी चाहिँ प्रेजेन्ट इन्फर्मेसन भन्ने कुरा भएको छ। हामी चाहिँ इन्फर्मेसन मिन्स भिजुअलाइजिङ अफ एनालाइसिस अफ डेटा भन्छ है। सिस्टम भन्छ, हामी चाहिँ सिस्टम अफ कम्प्युटर सफ्टवेयर भनिरहेको छौँ। यो के भन्छ, लिङ्किङ अफ सफ्टवेयर, हार्डवेयर, डेटा भन्छ। एन्ड देन द पर्सनल भनेर हामी चाहिँ यहाँनिर युज गरिरहेको छौँ यो वर्ड। यो पर्सनलले के गर्छ भने चाहिँ थिङ्किङ एक्सप्लोर हु इज की टु द पावर अफ जीआईएस भन्छ। यसरी चाहिँ हामी चाहिँ जीआईएस को यो सिम्पल ओभरभ्यू थियो, एउटा चाहिँ कन्सेप्ट अफ जीआईएस थियो। बेसिकली यसमा चाहिँ हामीले यसलाई चाहिँ कन्क्लुड गर्दाखेरि के थियो भनेपछि जीआईएस भनेको चाहिँ एउटा कम्प्युटर सिस्टम हो जसले चाहिँ के गर्छ, क्याप्चरिङ, स्टोरिङ, क्वायरिङ, एनालाइजिङ, म्यानेजिङ एन्ड डिस्प्लेइङ गर्छ डेटाहरूलाई है। त्यसपछि अर्को भनेको चाहिँ के भन्छ, जीआईएसले चाहिँ के गर्छ भनेपछि फेसिलिटेट गर्छ फेजेस अफ डेटा एन्ट्रीहरू, डेटा एनालाइसिस एन्ड डेटा प्रेजेन्टेसन, स्पेशली इन द केस अफ when we are dealing with geo reference data है। अनि अर्को एउटा चाहिँ मेन कुरा भनेको चाहिँ के हो भनेपछि यो चाहिँ एउटा चाहिँ प्रिन्सिपल अफ जियोग्राफी हो है। बेसिकली यसलाई चाहिँ यसरी नै कन्क्लुड गर्न सकिन्छ। एन्ड देन अनदर टपिक इज कम्पोनेन्ट अफ जीआईएस है। बेसिकली जीआईएस इंटिग्रेट्स 5 की कम्पोनेन्ट्स है, दैट इज हार्डवेयर, सफ्टवेयर, डेटा, पिपुल एन्ड देन मेथड्स। कहिलेकाहीँ चाहिँ यो मेथडलाई फङ्सन पनि भनिन्छ है। बेसिकली चाहिँ हाम्रो चाहिँ 5वटा कुराहरू हुन्छ यसमा, हार्डवेयर, सफ्टवेयर, डेटा, पिपुल एन्ड देन मेथड्स भन्छ। मेथडलाई कहिलेकाहीँ फङ्सन पनि भनिन्छ। हार्डवेयर इज अ कम्प्युटर अन व्हिच जीआईएस अपरेट्स है। बेसिकली के हो, हामी चाहिँ हार्डवेयर भनेको जहाँ चाहिँ कम्प्युटरको एउटा चाहिँ पार्ट हो जहाँ चाहिँ हाम्रो के हुन्छ, जीआईएस डेटाहरूलाई चाहिँ अपरेट गरिन्छ, जीआईएस अपरेसनहरूलाई चाहिँ हामीले अपरेट गर्छौँ। टुडे जीआईएस सफ्टवेयर रन्स अन वाइड रेन्ज अफ हार्डवेयर टाइप्स फ्रम सेन्ट्रलाइज कम्प्युटर सर्भर्स टु द डेस्कटप कम्प्युटर युज इन स्ट्यान्ड एलोन और नेटवर्क कन्फिगरेसन भन्छ है बेसिकली। अन्त सफ्टवेयर भनेको के हुन्छ भने जीआईएस सफ्टवेयर प्रोभाइड द फङ्सन्स एन्ड टुल निडेड टु स्टोर, एनालाइज, डिस्प्ले जियोग्राफिक इन्फर्मेसन भन्छ है। बेसिकली हामी चाहिँ जीआईएस सफ्टवेयरलाई चाहिँ हामीले केमा युज गर्छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामी के गर्छौँ, स्टोर गर्नलाई, एनालाइज गर्नलाई, डिस्प्ले गर्नलाई, हाम्रो जियोग्राफिक इन्फर्मेसनहरूलाई चाहिँ डिस्प्ले गर्नलाई चाहिँ हामी सफ्टवेयरको युज गर्छौँ। कि सफ्टवेयर कम्पोनेन्ट्स आर जीयुआई, डिबिएमएस टुल्सहरू भयो है। त्यसपछि डेटा भन्छ। पोसिबली द
द मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट अफ जिआइएस इज अ डेटा है। अब डेटा छ त जिआइएस है, अब नत्र भने त जियोग्राफिक इन्फर्मेसन सिस्टमको कामै भएन नि त डेटा भएन भने है। जियोग्राफिक डेटा एन्ड अदर and related tabular data can be collected in the house or purchased from a commercial data provider, or GIS will integrate the special data with other resources and can even use a DBMS used by the most organization to organize and maintain their data to manage the special data भन्छ है। अब यो मेन कुरा त डेटा त एकदमै मोस्ट इम्पोर्टेन्ट पार्ट भयो है, त्यसैले नै यो GIS को एउटा त मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट हो, जहाँ चाहिँ हामी के गर्छौँ डिफ्रेन्ट टाइप्स अफ डेटाहरू जहाँ चाहिँ कमर्सियल स्टोरहरूमा हाम्रो जहाँ चाहिँ हाम्रो डेटाहरूलाई चाहिँ कलेक्ट भइरहेको हुन्छ त्यसलाई चाहिँ हामीले म्यानेज गर्न हामी डिबिएमएसहरू राख्नुपर्ने हुन्छ है। अनि त्यस पछाडि जस्तो चाहिँ के गर्छ डिबिएमएस ट्रेडिसनल डिबिएमएसले डेटाहरूलाई मात्रै कलेक्ट गर्थ्यो भने अहिलेको चाहिँ मोडर्न डिबिएमएसहरूले स्पेसल डेटाहरूलाई पनि म्यानेज गर्छ। पिपुल भन्छ GIS टेक्नोलोजी इज अफ लिमिटेड भ्यालु विथआउट द पिपुल हु म्यानेजेस द सिस्टम एन्ड डेभलप प्लान्स फर एप्लाइङ इट टु अ रियल वर्ल्ड प्रब्लम्स भन्छ है। अब यदि पिपुल नै छैन भने त्यसको चाहिँ त्यो GIS टेक्नोलोजीको कुनै पनि काम भएन है, लास्टै लिमिटेड भ्यालु हुन्छ त्यसको। सो द्याट यसमा चाहिँ के हुन्छ भने चाहिँ यो हामी चाहिँ GIS टेक्नोलोजीलाई युज गर्नलाई चाहिँ हाम्रो पिपुलहरू राख्नुपर्ने हुन्छ है। पिपुलहरूको चाहिँ निडेड पर्छ जसले चाहिँ के गर्छ त्यसलाई चाहिँ त्यो सिस्टमलाई चाहिँ म्यानेज गर्ने, त्यसलाई चाहिँ डेभलप गर्ने, डिफ्रेन्ट प्लान्सहरू कसरी चाहिँ हाम्रो रियल वर्ल्ड प्रब्लमलाई चाहिँ हामी चाहिँ सल्भ गर्न सक्छौँ त्यस्तो कुराहरूको लागि प्लानहरू डेभलप गर्नुपऱ्यो, म्यानेज गर्नुपऱ्यो, सिस्टमहरू डेभलप गर्नुपऱ्यो भने चाहिँ पिपुलको एकदमै निडेड हुन्छ। GIS युजर रेन्जेस फ्रम अ टेक्निकल स्पेसलिस्ट हु डिजाइन है। एउटा यसमा चाहिँ अब GISमा चाहिँ बेसिकली दुईवटा टाइपको चाहिँ पर्सनहरू हुन्छ, एउटा चाहिँ के हुन्छ एउटा सिम्पली युजर हुन्छ भने एउटा चाहिँ डेभलपर हुन्छ है। त्यसलाई चाहिँ यहाँनिर टेक्निकल स्पेसलिस्ट भन्छ जसले चाहिँ के गर्छ डिजाइन र मेन्टेन गर्छ त्यो सिस्टमलाई। एन्ड देन अर्को टाइपको चाहिँ के हुन्छ भनेपछि जसले चाहिँ त्यसलाई युज गर्छ है। म यो अर्को यहाँ सेन्टेन्स मैले पढेन। अनि मेथड भन्छ अ सक्सेसफुल GIS operates according to the world design plan and business rules हैन, which are the models and operating practices unique to each organization भन्छ है। त्यहाँ चाहिँ डिफ्रेन्ट मेथडहरू चाहिँ डिफ्रेन्ट प्लान डिफ्रेन्ट बिजनेस रुल्सहरूलाई चाहिँ युज गरेर चाहिँ हामीले के गर्छौँ GISलाई चाहिँ हामीले सक्सेसफुली अपरेट गर्न सक्छौँ। त्यसैले चाहिँ यो मेथड पनि एकदमै मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट अफ GIS हो। यसरी चाहिँ मैले यो दुईवटा टपिकहरूलाई चाहिँ यो लेक्चरमा चाहिँ कभर गरेँ। एउटा चाहिँ ओभरभ्यू कन्सेप्ट अफ GIS एन्ड देन द कम्पोनेन्ट अफ GIS।